प्रतिबिम्ब अनलाइनको दैनिक समाचारमा स्वागत छ। प्रस्तुत छ आजको समाचार। मार्ताम रुङ्तिक निर्वाचन क्षेत्र अन्तर्गत साङखोला एमके टर्निङ स्थित 2019 उपचुनाव प्रचार सभा बस्यो। सभा एसकेएम बिजेपी गठबन्धित उम्मेद्वार श्री सोनाम छिरिङ भेन्जुङपाको उम्मेद्वारितामा अनि एसकेएम सोसियल विङका उपाध्यक्ष श्री छोङ डडुल भोटियाको अध्यक्षता रहेको थियो। क्षेत्र अध्यक्ष एसकेएम श्री डीआर गिरी, क्षेत्रका विभिन्न तहका एसकेएम कार्यकारिणी वर्ग, विशेष गरी सम्बन्धित गाउँका जनमानवहरूको भारी मात्रामा उपस्थिति रहेको थियो। उक्त सभा अन्तर्गत उपस्थित समस्त जनमानवहरूद्वारा श्री भेन्जुङपालाई विशेष समर्थन जनाएका थिए। सिक्किममा चलिरहेको उपचुनाव मध्य स्तरमा रहेको छ। आज सिक्किम लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बा सोनाम छिरिङ भेन्जुङपाको पक्षमा चुनाव प्रचारको निम्ति मार्ताम रुम्तेक भ्रमण तथा क्षेत्रका जनमानुभावहरूसँग भेटघाट गर्नुभएको छ। उपचुनाउमा एसडिएफ पार्टीको जित पक्का भन्दै एसडिएफ अध्यक्ष चामलिङले ठोक्वा गरेका छन्। यो उपचुनाउमा तीनवटै सिट एसडिएफ पार्टीले जित्ने निश्चित भएको उनी बताउँछन्। यी तीनैवटा समष्टिका जनताले सिक्किम र सिक्किमेको हितमा साथै चिनारी इज्जत अस्तित्व बचाउन एसडिएफ पार्टीलाई भोट दिएर जिताउने निर्णय लिइसकेका छन् भन्ने उनको दावी रहेको छ। सिक्किमका मानव संसाधन विकास विभाग मन्त्री श्री कुङमा निमा लेप्चा र माननीय लोकसभा सांसद श्री इन्द्रहाङ सुब्बा आज सिक्किम मणिपाल विश्वविद्यालयको दीक्षान्त समारोहमा सरिक भएका थिए। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजद्वारा आयोजित दोस्रो एसियाली नेपाली साहित्य सम्मेलन तथा विश्व काव्य गोष्ठी दार्जिलिङको पाइन रिसोर्ट होटेलमा हिजोबाट सुरु भएको छ। सम्मेलन भोलि 20 अक्टोबरसम्म चल्नेछ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सिक्किम च्याप्टरको प्रतिनिधि टोलीका सदस्यगण पनि हिज कार्यक्रममा उपस्थिति दिन दार्जिलिङ पुगेका छन्। यो वृहत सम्मेलनमा नेपाल, भारत, अमेरिका, कोरिया, बेलायतका वरिष्ठ र प्रतिष्ठापित साहित्यकारहरूको उपस्थिति रहनेछ। सिक्किममा विशेष विवाह ऐन लागू भएको छ। बहुविवाह गर्नमा प्रतिबन्ध लागेको छ। यदि पति या पत्नी हुँदाहुँदै अर्को विवाह गरेमा 7 वर्षको जेल र जरिमाना तिर्नुपर्ने नियम लागू गरियो। भारतबाट गएका एक बाइकरलाई भुटानको पवित्र संरचनाको गुम्बजमा उभिएको फोटो सोसियल मिडियामा भाइरल भएको छ। मानिसहरूले उनको आलोचना गरेका छन्। नर्थ बेङ्गल युनिभर्सिटीको सेल्सियन कलेज सिलगढीमा क्विज फेस्ट कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रममा सिक्किम लगायत दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि सिलगढीका विभिन्न कलेजहरू मध्ये कुल 30 कलेजले आफ्नो सहभागिता जनाएको थियो। उक्त कार्यक्रममा सिक्किम युनिभर्सिटीको तर्फबाट नरबहादुर भण्डारी डिग्री कलेज छनौट भएको थियो। सोही कलेजका विज्ञान विभागका विद्यार्थीहरू ऋषभ भट्टराई लगायत नवराज बास्तोलाले आफ्नो कलेजलाई 3 स्थानको पदक प्राप्त गराउन सफल बनेका छन्। कार्यक्रममा प्रथम स्थान सेन्ट जोसेफ कलेज सिलगढी भयो भने दोस्रो स्थानमा आयोजक सेल्सियन कलेज रहेको छ। आजदेखि भारत दक्षिण अफ्रिका बीच चलिरहेको 3 अथवा अन्तिम खेलको पहिलो दिनको खेल सकिएको छ। भारतले टस जितेर ब्याटिङ गर्ने निर्णयमा उत्रेको टिमले 224 रनमा आफ्नो 3 गुमाएको छ। शानदार फर्ममा रहेका खेलाडी रोहित शर्माले 164 बलमा नाबाद 117 रन जोड्न सफल रहेका छन् भने अजिंक्य रहाणेले पनि 83 रन जोडेर शतकीय पारीको पछि दौडिरहेका छन्। उक्त खेलमा रोहित शर्माले सिंगल पारीमा 17 छक्का लगाएर वेस्ट इन्डिजका खेलाडी सिमरन हेटमेयरको रेकर्ड तोडेर रोहित शर्मा टेस्टका सिक्सर किङ बनेका छन्। प्रथम पारीमा मयंक अग्रवाल, पुजारा र कप्तान कोहली सस्तैमा पुनः पवेलियन वापसी भएका हुन्। 3 टेस्ट मध्ये भारतले प्रथम र द्वितीय खेल जितेर ट्रफी आफ्नो हात पारिसकेका छन् भने भारतीय टिम क्लिन स्विप गरेर विश्व कृतिमान रेकर्डको हवस् त आजलाई समाचारको क्रम यति नै। भोलि अन्य विषय लिएर उपस्थित हुनेछौँ। धन्यवाद।